धनुषामा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ बिहिबार साँझ विधेयक नगरपालिका सात बेलापट्टिमा मोटरसाइकल ठक्करबाट स्थानीय पैसा वर्षीय रामरत्न मण्डल मृत्यु भएको प्रहरीले जानकारी दिएको छ पैदल हिँडिरहेका मण्डललाई जिरो दुई जिरो जिरो सात प उन्तिस त्रिचालिस नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए उनको प्रादेशिक अस्पतालमा जनकपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाको प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन आवाले जानकारी दिए मोटरसाइकल चालक विदय नगरपालिका छौ इकराहीका तिस वर्षीय रोहित मण्डल फरार छन् उनको मोटरसाइकल भने प्रहरीले इकराहीबाट बरामद गरेको छ मृतक वृद्धाको सब परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ